जय मसीह, नमस्ते। यीशु ख्रिस्टलाई हामी बाइबलका प्रत्येक पुस्तकहरूमा खोज्ने कोसिस सुरु गरेका छौँ र सायद आजभन्दा यसपछि आउने श्रृङ्खलामा चाहिँ हामी प्रत्येक पुस्तकलाई, बाइबलका प्रत्येक खण्डहरूलाई केलाउने छौँ। कसरी पुरानो करारका प्रत्येक पुस्तकमा यीशुको बारेमा भविष्यवाणी, यीशु प्रभु कसरी सक्रिय हुनुहुन्थ्यो भनेर हामी हेर्दै जानेछौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा मैले तपाईँलाई मृत सागरका मुठाहरूको बारेमा चर्चा गरेर सुरु गरेको थिएँ र त्यसको बारेमा मैले तपाईँलाई छोटकरीमा मात्रै बताएँ, किनभने सायद हामी धेरै चर्चा गर्न लाग्यो भने हामीसँग प्रशस्तै समय लाग्छ। तर त्यसैको सिलसिला अलिकति क्रमशः गरेर म आजको विषय प्रवेश गर्न चाहन्छु। तपाईँले यसपछि स्क्रिनमा देख्नुहुन्छ त्यो मृत सागरको मुठा जुन भेट्यो, त्यसलाई सम्पादन गर्ने, त्यसलाई अनुसन्धान गर्ने सम्पादक समूहको फोटो तपाईँलाई मैले अगाडि प्रस्तुत गरेको थिएँ। तर अब अनुसन्धान गर्ने व्यक्तिहरूको फोटो पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र त्यसपछि मृत सागरको मुठामा भेटिँदाखेरि शमूएलको पुस्तकको केही अंश कस्तो थियो भनेर तपाईँले अबको स्क्रिनमा देख्नुहुन्छ। त्यसपछि प्रस्थानको पुस्तक कस्तो थियो, त्यसमा युद्ध सम्बन्धी नियमहरू कस्तो थियो भनेर यसपछिको स्लाइडमा तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ होसेको पुस्तकको टुक्रा कसरी भेटिएको थियो भनेर, जुन चाहिँ पहिलो ईसापूर्वको पहिलो शताब्दी को पछिल्लो भागतिर यो लेखिएको भनेर, तयार गरिएको भनेर हामीले इतिहासमा अनि यसको कार्बन डेटिङ टेस्टबाट यो पत्ता लागेको छ। त्यो कुरा तपाईँले देख्नुहुन्छ। कोहलेत तपाईँले देख्नुहुन्छ। कोहलेत भनेको चाहिँ हितोपदेश भनेर भनेको, कोहलेतलाई हितोपदेश भनेर अनुवाद गरिएको छ नेपालीमा। अनि सँगसँगै हितोपदेशको त्यो टुक्रा भयो, त्यसको अलिकति भेटिएको। अनि यसैयाको पुस्तक यस्तो मुठामा भेटिएको थियो। मृत सागरमा यशायाको पुस्तक चाहिँ यसरी भेटिएको थियो र अनि प्रदर्शनमा राखिएको छ। विभिन्न ठाउँमा प्रदर्शनमा राखिन्छ, त्यसको फोटो खिचेर राखिन्छ, बाइबल कलेजतिर, बाइबलको रिसर्च गर्ने ठाउँहरूतिर राखिन्छ। अनि यो फोटो चाहिँ तपाईँले कुनै ठाउँमा प्रदर्शनमा यसरी राखिएको थियो, जुन कुरा तपाईँले देख्नुहुन्छ। तर यी सबै कुराले एउटै कुरा प्रमाणित गर्दछ कि बाइबलमा भएको पुरानो करार परमेश्वरको वचन हो र परमप्रभु परमेश्वरले नै पुरानो करारका प्रतिहरूलाई संरक्षण गरेर राख्नुभयो। अब यसपछि म तपाईँलाई पुरानो करारमा मसीहको घोषणाको केही झल्को तपाईँलाई दिन्छु। यसको हामी पछि विस्तृत अध्ययन गर्नेछौँ। तर अहिले म तपाईँलाई छोटकरीमा केही कुरा बताउन चाहन्छु। उत्पत्ति 3:15 परमेश्वरले स्त्रीको सन्तान भनेर भन्नुभयो। त्यसरी हेर्दाखेरि मानिसको बीचमा स्त्रीको सन्तान भएर आउने चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यसपछि उत्पत्ति 12:1 गएर परमेश्वरले अब्राहमको छोराछोरी, अब्राहमको वंशबाट यो कुरा हुनेछ, अब्राहमको सन्तानबाट यो कुरा हुनेछ भनेर भन्नुभयो। त्यसपछि अनि कुल इजरायलको अब्राहमको छोरो इसाक, इसाकको छोरो याकुब, याकुबका 12 जना छोराहरूमध्ये एउटा छोराबाट, याकुबका 12 छोराहरूलाई इजरायलको 12 कुल भनिन्छ। त्यो 12 कुलमध्ये एउटा छोराबाट मसीहको जन्म हुनेछ, त्यो छोराको कुलबाट हुनेछ भनेर परमेश्वरले प्रकट गर्नुभयो। अनि त्यो चाहिँ थियो यहुदाको कुल, जुन चाहिँ उत्पत्ति 49:10 पढ्न पाइन्छ। मित्रहरू, कति यो अचम्म लाग्छ भनेदेखि परमेश्वरले पुरानो करारदेखि नै आफ्नो पुत्रको आगमनको तयारी गरिरहनु भएको थियो। सायद यसलाई हामी अब यसपछिका श्रृङ्खलाहरूमा जब प्रत्येक पुस्तकलाई केलाएर जानेछौँ, हामीले अझ गहिरो गरी यसलाई हेर्न सक्नेछौँ। तपाईँलाई मैले भने यहुदाको कुलबाट। अनि त्यति मात्रै होइन, अब अझ क्लियर हुँदै गएको छ अगाडि बढ्दाखेरि। अनि त्यो क्लियर भएको चाहिँ त्यसपछि दोस्रो सामुएल 7 अध्यायमा आइपुग्दाखेरि परमेश्वरले दाउदको वंशबाट अथवा दाउदको सन्तानको लाइनबाट यीशु ख्रिस्ट आउनुहुनेछ भनेर घोषणा गर्नुहुन्छ। त्यसको एक दुईवटा झल्को नयाँ करारमा म तपाईँलाई देखाउन चाहन्छु। थुप्रै छ, त्योमध्ये केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। जब तिमैको छोरा अन्धो बर्तिमैले यीशु त्यही बाटो जाँदै हुनुहुन्छ भनेर थाहा पायो, उसले के भनेर पुकारा गर्यो? हे यीशु, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। अनि दाउदको पुत्र भनेको चाहिँ आउनुहुने राजा। पहिलो सामुएल 7 अध्यायमा परमेश्वरले जुन
राजाको बारेमा भविष्यवाणी गर्नुभयो, दाउदलाई भन्नुभयो तेरो सिंहासन सधैँको लागि स्थिर रहनेछ र तेरो राजदण्ड कहिले पनि हट्ने छैन। अब हामीलाई थाहा छ दाउदको छोरा सोलोमन पछि चाहिँ इजरायलको राज्य टुक्रियो अनि त्यसपछि जब उनीहरू तेस्रोपल्ट प्रवासमा लगिए त्यसपछि सन् 1948 सम्ममा इजरायल देश थिएन। तर परमेश्वरले भन्नुभयो तेरो सिंहासन सधैँको लागि स्थिर रहन्छ भनेर परमेश्वरले मसीहको बारेमा भविष्यवाणी गर्नुभएको थियो। अनि अर्को एउटा कुरा मित्रहरू, तपाईँले जब हामी पुरानो करारमा येशूको बारेमा हामी पढ्दै जान्छौँ, येशूको प्रकाश पढ्दै जान्छौँ, त्यो चाहिँ के भनेदेखि एउटा टर्च लाइटले, तपाईँले जब हामी टर्च लाइट बाल्छौँ, टर्च लाइट बाल्दा के हुन्छ, त्यसको उज्यालो सानो हुन्छ, त्यो बढ्दै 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 यस्तो ठुलो हुँदै जान्छ नि। हो त्यस्तै पुरानो करारमा जब उत्पत्तिदेखि सुरु गरेर हामी अगाडि बढ्दै जान्छौँ, त्यसपछि येशू ख्रिस्टको प्रकाश चाहिँ अझ ठुलो अझ ठुलो अझ ठुलो अझ ठुलो हुँदै गएको हामी पढ्न पाउँदछौँ। अचम्म लागेछ, यसरी परमेश्वरले आफ्नो पुत्रको आगमनको लागि, आफ्नो पुत्रलाई पठाउनको लागि सबै कुरा तयार गरिरहनु भएको थियो। अनि त्यसपछि मिका, अगमवक्ता मिकाले कहाँ जन्मिनु हुनेछ भनेर पनि भविष्यवाणी गरे। मिका 5 अध्यायको 2 पदमा उहाँको जन्म बेथलेहममा हुनेछ भनेर भविष्यवाणी गर्यो। येशू प्रभु आउनुभन्दा कति सय वर्ष अगाडि, उत्पत्तिकै बेलामा, ठ्याक्कै इतिहास थाहा छैन, तर धेरै मानिसहरूले भन्छन् 3000 ईसापूर्व 3000 वर्ष अगाडिको घटना हो भन्ने धेरैजनाको तर्क मैले मेरो स्टडी बाइबलहरू भेट्दाखेरि त्यही कुरा भेटाएँ। अनि त्यसपछि अब्राहमको समयमा, त्यसपछि दाउद राजाको समय, के अरे यहुदाको समय, त्यो कति इतिहासको पुरानो कालखण्डमा इजरायल देश अस्तित्वमा आउनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो पुत्रको आगमनको लागि ठाउँ तयार पार्नु भएको थियो। हुन त मैले यसपछि तपाईँलाई यसपछिको पाठहरूलाई म त्यतिपट्टि तपाईँको त्यो जिज्ञासालाई त्यसपछि नै क्रमशः मेटाउनेछु। अहिले चाहिँ म अहिले यही श्रृङ्खलामा क्रमशः जानेछु। अनि यसाया 53 अध्यायमा येशूको मृत्युको बारेमा लेखिएको छ। येशूको मृत्यु कसरी हुन्छ भनेर लेखिएको छ। उहाँ चाहिँ कष्ट भोग्ने, दुःख भोग्ने, परमेश्वरद्वारा हिर्काइएको, कुटिएको, पिटिएको भनेर। अनि भजन सङ्ग्रहमा पनि उहाँको मृत्यु कसरी हुन्छ भनेर हामी भजन सङ्ग्रहमा पनि लेखेको पाउँदछौँ। अनि यसैयाले अगमवाणी गरेको, यसैले अर्को पनि अगमवाणी गरेका छन्, हेर कन्या गर्भवती हुनेछ, स्त्रीको सन्तानको कुरा गरेको छ। कन्या गर्भवती हुनेछ र एउटा बालक जन्माउनेछ, स्त्रीको सन्तान। परमेश्वरले उत्पत्तिको कति हजार वर्ष अगाडि भन्नुभएको कुरालाई, त्यही कुरा नै परमेश्वरका दासहरूले त्यही कुरालाई क्रमशः उहाँको आत्माद्वारा प्रकट गरेका छन्। यसाया 53 अध्यायमा उहाँ कसरी मर्नुहुनेछ भनेर भविष्यवाणी गरिएको छ। र धेरैजनाले दानियल 9 अध्यायको 24 पदलाई हेरेर त्यसको मिति हिसाब गरेर सन् 33मा उहाँको मृत्यु हुनेछ भनेर भविष्यवाणी दानियलले गरेका हुन् भनेर धेरैजना बाइबलको विद्वानहरूको निष्कर्ष छ। अनि यी सबै कुरालाई एउटै व्यक्तिमा केन्द्रित गर्छ, त्यो चाहिँ हो ख्रिस्ट येशू। ख्रिस्ट येशूतिर नै सबै कुरा केन्द्रित भएर गएको छ। अब यसपछि अब येशू प्रभु जानुभयो। मैले तपाईँलाई योभन्दा अगाडि नै भने, क्रिस्चियन धर्म चाहिँ येशू प्रभु आएपछि सुरु भएको होइन, यो चाहिँ परमेश्वर आफैबाट सुरु भयो। किनभने क्रिस्चियन विश्वास चाहिँ सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेर उहाँको इच्छाअनुसारको जीवन बिताउने कुरा हो। अरू यसमा अरू नियम कानुन कुराहरू होइनन् कि सत्य परमेश्वरलाई चिनेर, हामीलाई बनाउने परमेश्वरलाई चिनेर उहाँको मार्गमा हिँड्ने, त्यही नै हो क्रिस्चियन विश्वास। उहाँले हामीलाई देखाउनु भएको कुरा त्यही नै हो, जुन कुरा हामी उहाँको पवित्र वचनमा पाउन सक्छौँ। र मैले तपाईँलाई भने कि उहाँको पवित्र वचन परमेश्वर आफैले जगाउनु भयो। अनि येशू प्रभु जानुभएपछि नयाँ करार लेखिन लागेको थियो। अनि येशू प्रभुले पनि नयाँ करार, जुन येशू प्रभु जानुभएपछि जुन नयाँ करार लेखिनेछ, येशू आफैले किताब लेख्नु भएन, तर उहाँको बारेमा लाखौँ किताबहरू उहाँको बारेमा लेखिएका छन्। उहाँको विरोध गरेर पनि केही किताबहरू लेखेका छन् र उहाँले बोलेका एउटा वाक्यलाई लिएर मान्छेले किताबै लेखेका छन्। किनभनेदेखि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। र युहन्नाले पनि भन्दछन्, युहन्नाले सुसमाचार लेख्ने बेला भन्छन्, येशूको बारेमा सबै कुरा लेख्ने हो भनेदेखि संसारमा नअटाउने किताबहरू बन्ने थिए, तर हामीलाई जति चाहिन्छ त्यति कुरा चाहिँ परमेश्वरले आफ्नो पवित्र वचनमा हामीलाई, हाम्रो लागि लेखिनलाई दिनुभयो। अनि त्यसकारण येशू प्रभुले आफू जानुभन्दा अगाडि जुन नयाँ करार लेखिन लागेको छ, त्यो पनि पवित्र आत्माको प्रेरणाबाट, परमेश्वरको प्रेरणाबाट लेखिनेछ भनेर
उहाँले भन्नुभयो, त्यसको भविष्यवाणी गर्नुभयो, त्यसको सङ्केत गर्नुभयो। मैले योभन्दा अगाडि पुरानो करारको कुरा गरेको थिएँ, अब नयाँ करार कसरी लेखियो भनेर कुरा गर्दछु। येशू प्रभु जानु भएपछि प्राय नयाँ करार चाहिँ उहाँका चेलाहरूले लेखेको अथवा उहाँको चेलाहरूसँग नजिकको समय बिताए। जस्तै उदाहरणको लागि मर्कुस उहाँको चेला थिएनन्, तर पत्रुसको बाट उनले जे कुराहरू सुने उनले त्यो कुराहरू लेखे। अनि धेरैपल्ट हामी 4वटा सुसमाचारको पुस्तकमध्ये मर्कुसको पुस्तक चाहिँ सुरुमा लेखिएको थियो भनेर धेरै बाइबलका विद्वानहरूको मत छ, र म पनि त्यो कुरालाई मेरो व्यक्तिगत रूपमा पनि मान्दछु। योना 15:26 प्रभुले उहाँको प्रतिज्ञा दिनुभयो, पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुनेछ भनेर 14:26 पनि 15:26 पनि येशू प्रभुले देखाउनु भयो। अनि योना 14:26 पवित्र आत्माले सिकाउनुहुनेछ, सम्झाउनुहुनेछ भन्नुभयो। त्यसको अर्थ चाहिँ उनीहरूले जे लेख्न लागेका थिए त्यो चाहिँ परमेश्वरको प्रेरणाबाट आउनेछ भनेर येशू प्रभुले भविष्यवाणी गर्नुभयो। एक हिसाबले त्यस भविष्यमा यस्तो हुन्छ भनेर भन्नुभयो। अनि पवित्र आत्माले चेलाहरूलाई सिकाउनु भएकै कुरा चाहिँ तिनीहरूले सिकाउनेछन्, अर्थात् अब उनीहरूले लेख्नेछन् भनेर येशू प्रभुले भन्नुभयो। लेख्नेछन् भन्ने शब्द त्यहाँ प्रयोग गरेको छैन, उनीहरूले सिकाउनेछन्, किनभने चेलाहरू जाने बेलामा उनीहरूले जे सिकाउनु पर्ने त्यो चाहिँ उनीहरूले लेखेर गएको कारणले पक्कै पनि त्यो कुरा पवित्र आत्माको प्रेरणाबाट भएको थियो। नयाँ करारमा पुरानो करारका धेरै खण्डहरू उल्लेख गरिएका छन्। उदाहरणको लागि लुका 10:7, याकुब 1:1, 2 पत्रुस 1:1, 2 पत्रुस 3:2, रोमी 1:3 - 5, 1 कोरिन्थी 14:37, थुप्रै पुरानो करारबाट नयाँ करारमा धेरै कुराहरू लेखिएका छन्। त्यसको अर्थ परमेश्वरको वचनको जुन आदि खण्ड थियो त्यसको सिलसिलावार रूपमा त्यसको क्रमशः जे आवश्यक थियो त्यो कुरा चाहिँ नयाँ करारमा थपिएर आएको छ। सुरुका चर्चहरूले, सुरुको मण्डलीहरूले नयाँ करार चाहिँ परमेश्वरको प्रेरणाबाट लेखेको हो भनेर पुष्टि गरेका छन्। 2 थेसलोनिकी 2:15, 1 थेसलोनिकी 5:27 हेर्दाखेरि त्यो बेलामा जुन पौलले चिठीहरू लेखेका थिए त्यो चिठी चाहिँ परमेश्वरकै प्रेरणाबाट लेखिएको भनेर उनीहरूले स्वीकार गरेका थिए। अब एउटा शब्द मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, पहिलो श्रृङ्खलामा यसलाई अलिकति थोरै पुष्टि गर्नुपर्छ जस्तो लाग्यो। बाइबल क्यानन भन्ने शब्द, बाइबल क्यानन चाहिँ बाइबलमा 66वटा पुस्तक किन राखियो र बाइबलकै समयमा लेखिएको अपोक्रिफा किन हटाएन भनेर सायद मैले तपाईँलाई अलिकति भनेको थिएँ। त्यसै प्रसङ्गमा अलिकति थप्न चाहन्छु। त्यसको लागि 5वटा मापदण्डहरू परमेश्वरका जनहरूले अपनाएका छन् जब 66वटा पुस्तकलाई छुट्याउने बेलामा। के यो पुस्तक परमेश्वरका जनले लेखेका हुन् त? पहिलो शर्त। दोस्रो शर्त, त्यो व्यक्ति परमेश्वरको अगमवक्ता थियो कि थिएन, परमेश्वरको जन हो कि होइन। तेस्रो, अनि त्यो पुस्तकभन्दा त्यो लेखिनुभन्दा अगाडि, उदाहरणको लागि नयाँ करार लेखिनुभन्दा अगाडि पुरानो करार करिब 200 ईसा पूर्वमा तयार भइसकेको थियो। त्यसको मैले तपाईँलाई विस्तृत अघिल्लो श्रृङ्खलामा बताएँ। र त्यो सत्यता, त्यसमा भएको थियोलोजिकल डक्ट्रिनल कुराहरू, शिक्षा कुराहरू, नैतिकता कुराहरू, परमेश्वरसँग सम्बन्धित कुराहरू, अब नयाँ आएको कुराहरूमा क्रमशः त्यही कुरा छ कि त्यससँग नमिल्ने कुरा छ भने त्यसलाई बाइबल क्याननमा राखिएन, त्यससँग मिल्ने कुराहरू मात्रै बाइबल क्याननमा राखियो। र त्यसपछि परमेश्वरको शक्तिको बारेमा छ कि छैन, परमेश्वरको शक्ति प्रदर्शन गर्छ कि गर्दैन, अनि अर्को चाहिँ परमेश्वरले आफ्नो कामद्वारा यी कुरालाई पुष्टि गर्नुभएको छ कि छैन त्यसको पनि जाँच गरियो। र अर्को चाहिँ त्यो बेलाका परमेश्वरका जनहरू अथवा त्यो बेलाको चर्चले त्यो पुस्तकलाई स्वीकार गरेको छ कि छैन त्यसलाई पनि जाँचेर हेरियो। अब हामी हिब्रू बाइबलमा हेर्दाखेरि चाहिँ हिब्रू बाइबलको 3वटा मुख्य खण्डहरू छ। हाम्रो नेपाली बाइबलमा चाहिँ अङ्ग्रेजी बाइबल अनुसार अनि अङ्ग्रेजीमा मैले भेटाएको अध्ययन अनुसार चाहिँ सेप्टुजिन्टको बारेमा मैले अगाडि भनेको कारणले त्यसको दोहोऱ्याइन। सेप्टुजिन्ट ग्रिक भाषाको पुरानो करार अनुसार पुरानो करारलाई वर्गीकरण गरिएको छ। कसरी वर्गीकरण गरेको छ? नेपाली बाइबलमा तपाईँले हेर्दाखेरि सुरुमा व्यवस्थाका पुस्तकहरू, त्यसपछि इतिहासका पुस्तकहरू, त्यसपछि पद्य र बुद्धिका पुस्तकहरू, र त्यसपछि अगमवक्ता पनि 2टा गरेको। ठुला अगमवक्ताहरू सुरुमा, त्यसपछि साना अगमवक्ताहरू, तिनीहरूको साइज अनुसार प्राय लेखिएको छ, त्यसरी छुट्याएको। तर हिब्रू बाइबलमा चाहिँ पुस्तकहरू त्यही नै हो, तर त्यसलाई फरक किसिमले क्लासिफिकेसन, फरक किसिमले त्यसलाई राखिएको छ। त्यो चाहिँ हो सुरुमा तोरा जुन व्यवस्था, अनि नबीम अगमवक्ताहरू, केटुबिम राइटिङ्स अथवा पद्य बुद्धिका पुस्तकहरू जे भने पनि हुन्छ। अनि हिब्रू बाइबलमा चाहिँ पुरानो करार 24वटा पुस्तकहरू मात्रै छन्। 24वटा पुस्तक भनेको अहिले हामीसँग भएको 39वटै पुस्तकहरू हो। उदाहरणको लागि पहिलो सामुएल, दोस्रो सामुएल चाहिँ अध्ययनको लागि सजिलो होस् भनेर छुट्याए जस्तो लाग्छ मलाई, अनि पहिलो सामुएल, दोस्रो सामुएल भनेर छुट्याएको छैन।
अनि त्यसरी अरू कति पुस्तकहरू चाहिँ एउटै पुस्तक रूपमा आएको कारणले जम्मा 24वटा पुस्तक हुन्। तर हाम्रो जुन बाइबलमा छ त्यो चाहिँ सबै नै छ। फेरि त्यो फेरि त्यसको अर्थ घटी छ भन्ने होइन। मैले अघि तपाईँलाई भने पहिलो जसरी छुट्याएको छ त्यसरी छैन। कतिवटा पुस्तकहरूलाई गरेर एउटै पुस्तकमा गाभेर त्यसरी लेखेको छ। अनि येशूले पुरानो करारलाई स्वीकार गर्नुभयो। मैले तपाईँलाई पहिले पनि भने अपोक्रिफा भनेको मैले तपाईँलाई बताएँ बाइबलकै समयमा लेखेका पुस्तकहरू। बाइबल लेख्ने मान्छेले छद्मनाम राखेर परमेश्वरसँग भएको सिद्धान्तलाई नमिल्ने गरेर अनिखेर अपोक्रिफामा भएका समस्याहरू कुरा गर्दा पहिलो त छद्मनाम, दोस्रो त्यो बेलाको चर्चले स्वीकार गरेन, तेस्रो जुन मूल सिद्धान्त मूल शिक्षा हो त्योसँग नमिल्ने कुराहरू थिए। अनि सायद अरू कारणहरू पनि छन्, हामी क्रमशः केलाउँदै जानेछौँ। अनि येशू प्रभुले ती कुराहरूको उल्लेख गर्नु भएन। जब येशू प्रभुले पुरानो करार उल्लेख गर्नुभयो उहाँले व्यवस्थाका पुस्तकहरू अगमवक्ताका पुस्तकहरू भनेर उहाँले हिब्रू बाइबललाई सङ्केत गर्दै हुनुहुन्थ्यो। अङ्ग्रेजी बाइबल होइन कि हिब्रू बाइबललाई उहाँले सङ्केत गर्दै हुनुहुन्थ्यो। अनि यसरी येशू प्रभुले पुरानो करारलाई अहिले हाम्रो हातमा भएको पुरानो करारलाई येशू प्रभुले उल्लेख गर्नुभयो। तर अपोक्रिफालाई उहाँले उल्लेख गर्नु भएन। अपोक्रिफाका कुनै पनि शिक्षालाई येशू प्रभुले उल्लेख गर्नु भएन। अनि येशू प्रभुले व्यवस्थाको बारेमा कुरा गर्नुभयो, व्यवस्थाको बारेमा उल्लेख गर्नुभयो। पुरानो करारमा भएको व्यवस्थालाई येशू प्रभुले दोहोऱ्याइ तेह्राइ गर्नुभयो। उदाहरणको लागि उत्पत्ति 1:27 भएको कुरालाई उहाँले मत्ती 19 अध्यायमा भन्नुभयो। पहिलो सामुएल 21:6 भएको कुरालाई उहाँले मत्ती 12:3-4 भन्नुभयो। त्यस्ता थुप्रै कुराहरू छन् जुन कुरा येशू प्रभुले पुरानो करारमा अथवा त्यसको सिद्धान्त ल्याएर येशू प्रभुले नयाँ करारमा उल्लेख गर्नुभयो। अनि येशू प्रभुले पुरानो करारका ऐतिहासिक घटनाक्रमहरूलाई स्वीकार गर्नुभयो, उल्लेख गर्नुभयो। उदाहरणको लागि येशू प्रभुले आदम र हव्वाको कुरा गर्नुभयो, नोह र जलप्रलयको कुरा गर्नुभयो, सदोम र गमोराको कुरा गर्नुभयो। थुप्रै कुराहरू येशू प्रभुले गर्नुभयो। अनि येशू प्रभुले पुरानो करारमा भएका आश्चर्य कर्महरूलाई दोहोऱ्याउनु भयो। त्यो दोहोऱ्याउनु भएको उहाँले उल्लेख गर्नुभएको अर्थ चाहिँ के हो भनेदेखि त्यो लेखेको ठिक छ, त्यो परमेश्वरको वचन हो भनेर येशूले अप्रुभ गर्नुभएको, स्वीकृति जनाउनु भएको। उदाहरणको लागि लुका 17:27 जलप्रलयको बारेमा, नुहको समय भएको जलप्रलयको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। उत्पत्तिको पुस्तक उत्पत्ति 6, 7, 8को घटनालाई येशू प्रभुले उल्लेख गर्नुभयो। लुका 17:32 लोतकी पत्नीको नुनको खाँबो भएको जुन लोतकी पत्नी थिए त्यसको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। लुका 20:37 जलिरहेको पोथ्राको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। योना 3:14 येशू प्रभुले मूसाले उजाड स्थानमा काँसाको सर्प उचालेको कुरालाई येशू प्रभुले मानिसको पुत्र पनि उचालिनुपर्छ। अनि त्यसरी योना 3:16 जुन फेमस पद छ त्यो चाहिँ त्यो काँसाको सर्पको उल्लेख गरेपछि येशू प्रभुले योना 3:16 भन्नुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। योना 6:49 स्वर्गबाट आएको मन्नको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। येशू प्रभुले स्वर्गबाट आएको मन्नको बारे उल्लेख गर्नुभयो। अनि उहाँले आफैलाई नै त्यो स्वर्गबाट आएको मन्न चाहिँ मनै हो भनेर उहाँले उल्लेख गर्नुभयो। लुका 4:26 नामान कुष्ठरोगीको निको भएको घटनालाई येशू प्रभुले प्रयोग गर्नुभयो। लुका 4:25 सारपातकी विधवाको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। मत्ती 12:41 योना माछाको पेटमा बसेको विषयमा येशू प्रभुले उल्लेख गर्नुभयो। मत्ती 24:15 दानियललाई दिएको दुःखको बारेमा, सतावटको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। योना 12:38-41 एशियाको भविष्यवाणीको बारेमा येशू प्रभुले उल्लेख गर्नुभयो। यसरी हामी के बुझ्छौँ भनेदेखि पुरानो करारलाई येशू प्रभुले यस ठिक छ यो परमेश्वरको वचन हो भनेर स्वीकार गर्नुभयो। अब हामीले हेर्ने चाहिँ पुरानो करारका पुस्तकहरूमा, अझ व्यवस्थाको पुस्तकमा येशू प्रभुको बारेमा के छ भनेर हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तकमा येशू प्रभुको कसरी तयारी परमेश्वरले, त्यो म कहिलेकाहीँ त्यो विचार गर्दा म आफै छक्क पर्छु क्या। म आफै अचम्म लाग्छ कि परमेश्वरले संसारको उत्पत्तिदेखि नै मसीहको लागि संसारको भूगोल, सामाजिक परिवेश, राजनैतिक परिवेश, ऐतिहासिक परिवेश, मानिसहरूको यो मनोवैज्ञानिक भन त्यो भावनात्मक मानिसहरूको भावनात्मक परिवेश भनौँ होइन, त्यो कुराहरू परमेश्वरले ठ्याक्क तयार पार्नु। त्यति मात्रै होइन, उहाँले त्यो बेलामा रोडहरू कसरी बन्यो ठ्याक्क त्यो चाहिँ केन्द्र थियो जहाँ येशू प्रभुले, अनि सँगसँगै लिङ्गुआ फ्राङ्का भन्छ जुन भाषा त्यो बेलामा ग्रिक भाषाले संसारमा आधिपत्य जमाएको समय थियो। परमेश्वरले
समय पनि अनि यहुदीहरूले मसिहा आउनु छ र खोजिरहेका थिए होइन। अनि आएर हामीलाई यिनीहरूलाई यो रोमीलाई भगाएर गर्छ भने आज बेलुका हामीले हाम्रो परिवारको सङ्गतिमा दानियलको पुस्तकबाट पढ्दै थियौँ। अनि मलाई त्यो विचार्दा यस्तो अचम्म लाग्यो कि परमेश्वरले कसरी भविष्यमा हुने कुरा उहाँको त्यो जब नबुकदनेस्सर राजालाई परमेश्वरले सपनामा देखाउनु भएको भविष्यमा परमेश्वरको राज्य आउनेछ र त्यो राज्यले सबै राज्यलाई तहस नहस पारेछ। हामी यो विषय पछि क्रमशः हेर्दै जानेछौँ। अब नयाँ करार म अलिकति थोरै मात्रै यसबारेमा चर्चा गर्छु। क्यानन भनेको मैले तपाईँलाई भने मापदण्डहरू भयो। अनिखेर सन् 325 को नाइसियाको महासभाले बाइबलका 66 पुस्तकहरूलाई चाहिँ परमेश्वरको वचन हो भनेर स्वीकार गरेको कारणले अब त्यसपछि विश्वव्यापी मण्डलीले नै यसलाई त्यो बेलादेखि प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म 66 पुस्तकमा जे लेखिएको छ त्यो हाम्रो लागि 100% परमेश्वरको वचन हो, परमेश्वरको प्रेरणाबाट भएको, सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अब नयाँ करारको पुस्तकहरू येशू प्रभु संसारमा जानुभएपछि लेखिएका पुस्तकहरूको नयाँ करारमा राखिने कारणहरू छन्। त्यत्तिकै हावामा आएर कसैले राखेको होइन, त्यसको पनि केही कारणहरू तपाईँको बिचमा आज राख्न चाहन्छु। पहिलो कुरा, प्रेरित वा प्रेरितहरूले स्वीकार गरेका नजिककाहरूले लेखेको हुनुपर्छ। जो पाए त्यसले लेखेको पुस्तकलाई नयाँ करारमा समेटिएको छैन। अनि त्यो बेलाको चर्चले यो चाहिँ परमेश्वरको वचन हो भनेर सर्वमान्य रूपमा स्वीकार गरेको, परमेश्वरका जनहरूले स्वीकार गरेको पुस्तकलाई राखिएको र पहिलो शताब्दीका क्रिस्चियनहरूले त्यो पुस्तकहरू उनीहरू भेला हुँदा पढ्थे र त्यसको शिक्षालाई स्वीकार गर्थे। त्यो पनि मापदण्ड भयो। अनि त्यसपछि मैले भने योभन्दा अगाडि त्यो नयाँ करार लेखिनुभन्दा अगाडि लेखेका पुस्तकहरू पुरानो करार र त्यसले मानव उदाहरणलाई नयाँ करारको मर्कुस पहिलो लेख्यो, त्यसपछि भनौँ न मर्कुस 4 सुसमाचारमध्ये मर्कुस पहिलो लेख्यो, त्यसपछि लेखेका सुसमाचारले मर्कुसमा लेखेको कुरालाई समर्थन गर्छ कि गर्दैन, त्यसमा बाजिने कुरा छ कि छैन, त्यो सबै कुरा अध्ययन गरेर योभन्दा पहिले तयार पारिएका शिक्षाहरूसित मिल्ने, सिद्धान्तहरूसित मिल्ने पुस्तकहरूलाई त्यसपछि त्यहाँ राखियो। र अनि अर्को चाहिँ परमेश्वरले आफ्नो कामद्वारा यी लेखाइहरूलाई, यी पुस्तकहरूलाई पुष्टि गर्नुभएको छ कि छैन भन्ने आधारमा पनि नयाँ करारका पुस्तकहरू छुट्याइयो। त्यसरी हेर्दाखेरि मैले परमेश्वरको वचनको संरचनाको मात्रै छोटकरीमा तपाईँलाई चर्चा गरेको। अब हो न, यसको बारेमा हामीले जति अध्ययन गरे पनि अपुरै हुन्छ। मलाई त सायद अब तपाईँहरू यो भिडियो हेर्नेले मभन्दा धेरै अध्ययन गरेको व्यक्तिहरू हुनुहुन्छ होला यो विषयमा। सायद मैले कतिवटा कुरा अपुरो गरेँ होला, मैले कतिवटा कुरा छुटाएँ होला, तर एउटा कुरा चाहिँ पक्का हो कि बाइबल 100% रूपमा परमेश्वरको वचन हो। परमेश्वरको आत्माले संसारको इतिहासलाई, संसारलाई चाहिने, मुक्तिको लागि चाहिने कुरा चाहिँ बाइबलमा राखिदिनु भएको छ। मुक्ति र भक्ति दुवैको लागि, मुक्ति र भक्ति दुवैको लागि मानिसलाई के चाहिन्छ त्यो कुरा चाहिँ बाइबलमा छ। र एउटा सानो पोइन्ट चाहिँ, बाइबलमा परमेश्वरको बारेमा सबै कुरा चाहिँ लेखिएको छैन। किनभने योनाले पनि भन्यो नि त 21 अध्यायमा, यदि उहाँको बारेमा लेखेको येशूले गरेको, पृथ्वीमा हुँदा गरेको कामकै बारेमा मात्रै लेख्ने हो भने संसारभरि नअटाउने पुस्तक बन्थे भनेदेखि त्यो सर्वशक्तिमान परमेश्वर याहवे परमेश्वरको वर्णन मान्छेले पुस्तकमा, शब्दमा गर्न सक्दैन। त्यसकारण हामीलाई मुक्ति र भक्तिको लागि जे चाहिन्छ त्यो चाहिँ बाइबलमा प्रशस्तै छ। र बाइबलभन्दा बाहिर गएर हामीले मुक्ति खोज्नु पनि पर्दैन, भक्तिपूर्ण जीवन बिताउनको लागि अरू ठाउँमा हामीले खोजी गरिराख्नु पनि पर्दैन। समय दिएर यो हेरिदिनु भयो। म आशा गर्छु तपाईँले केही न केही कुरा यसबाट सिक्नुभयो। तपाईँलाई केही सुझाव सल्लाह छ भने मलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। जय मसीह।